हाई एवरी वन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेन्ड्स, भिभोले आफ्नो टी सिरिजको अर्को एउटा नया स्मार्टफोन भिभो T3 5G स्मार्टफोनलाई भने इन्डियामा लन्च गरिसकेको छ। सिरियसली फ्रेन्ड्स, अहिले भने यो स्मार्टफोन इन्डियामा भने एकदमै राम्रो प्राइस पोइन्टमा लन्च भएको छ। र इन्डियामा कति प्राइसमा लन्च भएको छ भन्नु पर्दा नेपाली 30,000 देखि 31,000 को बीचमा चाहिँ यो स्मार्टफोन त्यहाँ लन्च भएको छ। जनरली भिभो टी सिरिजका स्मार्टफोनहरू भने पर्फर्मेन्स र क्यामेराको लागि भने एकदमै बवाल हुने गरेका छन्। र यो स्मार्टफोन पनि क्यामेरा र पर्फर्मेन्सको लागि भने एकदमै जबरजस्त हुनेवाला छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ भिभो T3 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईँलाई के कस्ता फिचरहरू पाउनेछ, साथै हाम्रो नेपालमा यो स्मार्टफोन लन्च हुन्छ कि हुँदैन, यदि लन्च भएपछि के कति प्राइस पोइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नुहोला। र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईँहरूलाई हाम्रो च्यानलको भिडियो मनपर्छ भने प्लिज एउटा लाइक पनि गरिदिनु होला, साथमा च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ भिभो T3 स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। फोनको ब्याक साइडमा भने तपाईँलाई डायमन्ड कटको डिजाइन, त्यसैको साथमा ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्यास र तलपट्टि भने भिभोको ब्रान्डिङ पाउनेछ। त्यसै गरी अगाडिपट्टि भने तपाईँलाई पञ्चर डिस्प्ले पाउनेछ र डिस्प्लेमा भने तपाईँलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। र यो स्मार्टफोन ओभरअल भने प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, यो स्मार्टफोनको बिल्ड क्वालिटी र इनहेन्ड फिल भने एकदमै बवाल रहेको छ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD+ सुपर एमुलेट डिस्प्ले दिएको छ। साथमा तपाईँलाई यो डिस्प्लेमा भने 120Hz फास्ट रिफ्रेसर पनि दिएको छ। र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँलाई चाहिँ यो प्राइस पोइन्टमा यो स्मार्टफोनमा 1800 निट्सको पिक ब्राइटनेस दिएको छ, यानि कि डिस्प्ले भने एकदमै ब्राइट हुनेवाला छ। तपाईँलाई डाइरेक्ट सनलाइटमा यो डिस्प्लेलाई युज गर्दा कुनै पनि समस्या आउने छैन। ओभरमा डिस्प्लेको बारेमा कुरा पर्दा फ्रेन्ड्स, डिस्प्ले भने यो स्मार्टफोनको एकदमै जबरजस्त रहेको छ। तपाईँलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र पर्फर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने मिडियाटेक डायमेन्सिटी 7200 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 4 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईँलाई हिटिङको इस्यु भने एकदमै कम पाउनेछ। साथमा एलपीडीआर 5 को ऱ्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप पाउनुहुनेछ, यानि कि रिटेन्डेड स्पिड पनि तपाईँलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनेछ। र यो चिपसेटको एन्टुतु स्कोरको बारेमा कुरा पर्दा यसको भने 7,20,000 जति स्कोर आउने गरेको छ, यानि कि तपाईँले यो स्मार्टफोनमा हाई सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। यो स्मार्टफोन भने आउट अफ द बक्स एन्ड्रोइड 14 को साथमा लन्च भएको छ, जुन भने रन गर्नेछ फन्टास OS 14 रन गर्नेछ। र साथमा यो स्मार्टफोनमा 2 वर्षको मेजर अपडेट पनि पाउनेछ। सफ्टवेयर एक्सपिरियन्स पनि तपाईँलाई यो स्मार्टफोनमा एकदम राम्रो पाउनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईँलाई चाहिँ यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमरी सेन्सर र 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर दिएको छ। त्यसै गरी सेल्फी क्यामेरामा तपाईँलाई 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँलाई चाहिँ प्राइमरी क्यामेरामा OIS पनि दिएको छ, जसको मद्दतले तपाईँहरूले फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। र भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा प्राइमरी क्यामेराबाट तपाईँले 4K 30fpsमा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ, र सेल्फी क्यामेराबाट तपाईँले 1080को 30fpsमा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरमा क्यामेराको बारेमा कुरा पर्दा प्राइजिङ अनुसार भने यो स्मार्टफोनको क्यामेरा सेटअप भने एकदमै राम्रो रहेको छ। क्यामेराको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। त्यसै गरी ब्याट्री चाहिँ तपाईँलाई यो मोबाइलमा 5000mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 44W को फ्ल्यास चार्जर भने तपाईँलाई बक्समा दिएको छ। र ब्याट्री ब्याकअप चाहिँ तपाईँलाई यो मोबाइलमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा पर्दा तपाईँलाई चाहिँ यो मोबाइलमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईँलाई ड्युअल स्टिरियो स्पिकर पनि दिएको छ, जुन भने एकदमै लाउड रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरू तपाईँले यो स्मार्टफोनमा पाउनुहुन्छ। सेन्सरको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपायर प्राइसको बारेमा। यदि लन्च भयो भनेपछि यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 30,000 देखि 35,000 को बीचमा आउनेछ। यदि यो प्राइस पोइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कुरा पर्दा फ्रेन्ड्स, अहिले पनि हामीलाई यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अब हेरौँ इन फ्युचर यो स्मार्टफोन नेपालमा लन्च भएपछि हामी तपाईँहरूको लागि यो स्मार्टफोनको डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नु होला। लौ त साथीहरू, यदि थियो आजको भिडियोमा। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा प्लिज एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलेपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।